Hello guys, welcome back to our YouTube channel. Today I am going to show you how to make chowman. साथीहरु लाइक, शेयर, सब्स्क्राइब एन्ड कमेन्ट गरिदिन नबिर्सिनु होला। तपाईहरुलाई म आज चाहिँ सजिलो तरिकाले चाउचाउको चौमिन बनाउन देखाउन गइरहेको छु। लेट्स गेट स्टार्ट। साथीहरु फर्स्ट अफ अल एउटा प्यान लिनुहोस्। प्यानलाई राम्ररी तात्न दिनुहोस्। हाम्रो प्यान चाहिँ तातिसकेको छ। अब यसमा तेल हाल्नुपर्छ। साथीहरु मैले चाहिँ यहाँनेरि चाउचाउको चौमिनको लागि 7 वटा रमपम फुटाएर राखेको छु। अनि अलिकति एउटा प्याज, यहाँनेरि अलिकति प्याजका पत्ता, 2टा टमाटर काटेर रेडी गरेको छु। खोर्सानी स्वाद अनुसार काट्नुहोस्। मैले यहाँनेरि 5-6 वटा अकबाई खोर्सानी हालेको छु। मलाई अलिकति क्यारेट्स पनि लिएको छु अनि क्याबेज अनि त्यसपछि 6 वटा अन्डा मैले अलरेडी रेडी गरेर राखेको छु। नुन पनि एड गरिदिनुहोस्। नुनले चाहिँ टमाटर पाक्नुलाई एड गरिदिनु। टमाटर चाहिँ राम्ररी पाक्न दिनु। एकछिन मिनटको लागि म पनि पाकिसकेको छ। म चाहिँ खोर्सानी पनि एड गरिदिएको छु। खोर्सानी एड गरिदिनु। यसमा अन्डा पनि हालिदिनु। अन्डालाई एकछिन बाबा हुनको लागि टाइम लाग्छ। एकछिन राख्नुहोस्। बाबालाई चाहिँ अर्कोपट्टि पनि फर्काइदिनु। फर्काएर बाबालाई बनाउनु छ कि एक चिकन बनाएपछि टुक्रा बनाएपछि अब यसमा अलिकति क्यारेट हालिदिनुहोस्। क्यारेट पनि एड गरिदिनुहोस्। क्यारेट अलिक धेरै पनि लगाउनु। अन्डा, क्याबेज, क्यारेटलाई चाहिँ मजाले चलाएर मिक्सअप गर्नुहोस्। यसलाई मजाले मिक्सअप गरिसकेपछि यसमा पानी पनि एड गरिदिनुहोस्। पानी चाहिँ अलिक निकै लगाउनु, धेरै पनि लगाउनु पर्दैन, ठिक्क लगाउनुहोस्। चाउचाउ र यो क्याबेजहरू पाक्ने गरी यसमै अब रमपमलाई यसरी राखिदिनुहोस्। यो रमपमलाई चाहिँ पाक्ने जति एकपल्ट पाक्न दिनुहोस्। त्यस पछाडि अर्कोपट्टि फर्काउनु पर्ने। यो रमपम चाहिँ अर्कोपट्टि पाकिसकेको छ। अब अर्कोपट्टि फर्काउनु पर्छ। यसरी हेर्नुहोस्। सबै रमपमलाई यसरी फर्काउँदै पकाउनुपर्छ। अब यता पनि मजाले पाक्न दिनुहोस्। पाक्न जति अलिक पानी कम्ती भयो जस्तो भयो भने एड गर्दा पनि हुन्छ। म चाहिँ पानी ठिकै हालेको छु, त्यो भएर एड गरिराख्नु पर्दैन। साथीहरु अलिकति सोया सस पनि मिसाइदिनुहोस्। नमिसाउँदा पनि हुन्छ, तर अहिले चाहिँ कलर राम्रो दिने भएकोले म चाहिँ अलिकति एड गर्नु गइरहेको छु। अब साथीहरु रमपममा भएको मसला पनि एड गरिदिनुहोस्। मैले यहाँ 7 वटा रमपम हालेको छु, तर सबै मसला नहाल्नुहोस्। फेरि मसला भयो भने पनि त्यति त हुनसक्छ। म चाहिँ 3टा मात्रै मसला एड गर्नु गइरहेको छु। साथीहरु पाकेको पाकेन भनेर चेक पनि गर्नुहोस्। पाकेको छैन भने फेरि पल्टाइदिनुहोस् नपाकेकोपट्टि। अनि पाक्छ मजाले चलाउँदै पकाउनुहोस्। रमपमलाई चाहिँ मसलासँग पनि मिक्सअप गर्नुहोस्। यसलाई मजाले यसरी बनाउँदा चाहिँ एकदमै छिटो पनि हुन्छ र एकदमै टेस्टी पनि हुन्छ। साथीहरु तपाईहरु पनि घरमा जरुर ट्राई गर्नुहोस्। एकछिन अब चाहिँ रेडी भएको छैन, यसरी पाक्न दिनुपर्छ। 1/2 टिस्पुन रेड चिली पाउडर हाल्नुहोस्। मिक्सअप गर्नुहोस्। साथीहरु अब मैले अलिकति मात्रै नुन हालेको छु, त्यही भएर नुन पनि एड गर्न गइरहेको छु। म चाहिँ तपाईहरु पनि स्वाद अनुसार नुन एड गर्नु। फाइनली हाम्रो चाउचाउको चौमिन चाहिँ रेडी भइसकेको छ, भइसकिसकेको छ। हेर्नुहोस् कति मिठो देखिरहेको छ। तपाईहरु पनि यसरी घरमा ट्राई गर्नुहोस्। यसरी नै बनाउनुहोस्। एकदमै मिठो हुन्छ, छिटो पनि हुन्छ र सजिलो पनि हुन्छ। Thank you guys for watching this video. Hope you guys enjoyed this video. If you did, don't forget to like, share, subscribe,
turn post notifications, and comment below what videos you guys want us to see. Bye!